कस्तो लाग्यो माटो सिलिन्डर निकाल न मेरो मन सिलिन्डर छैन अहिले सम्म हो नमस्कार बिहान 7 बजेको लम्पसार खबरमा तपाईलाई स्वागत छ यो खबर बिहानै 7 बजे ओछ्यानबाट नउड्दै लम्पसार पर र वाचन गर्ने हुनाले यसलाई लम्पसार खबर भनिएको हो गाइस यो चाहिँ हाम्रो साथीहरु एकदम आल्छी हुनुहुन्छ न आल्छी जागरु छ यार म त उठ्यो त्यो स्तरको व्यक्ति सानो मान्छे उठेर पनि फेरि सिराकभित्र पसेको मान्छे हेलो गाइस वेलकम टु माई ब्लग च्यानल अनि आज चाहिँ हामी मेरो घर जान लागेको हामी साथीहरू 9-10 जना छौँ आई होप एकदम रमाइलो हुन्छ बाटोमा राम्रोसँग पुगोस् इजी काभ्रे पुग्ने टोली कुनै कुनै साथीहरू चाहिँ आज फर्स्ट टाइम मेरो घर जाँदै हुनुहुन्छ आफ्टर लङ कति वर्ष पछि होला सायद 3-4 वर्ष भयो होला हामी चाहिँ यहाँदेखि हुँदै मयूर बसमा चढ्ने अनि भने भनेपछि चाहिँ मेरो गाउँको बस पाउँछ त्यसमा जाने मायुरमा चढेर जाने सर अलिकति सिट राम्रो पाउँछ कि ए फ्यु मोमेन्ट्स लेटर ल यसमा सिट खाली रहेछ गाइस अनि हामी चाहिँ यसमा जान लाग्छ है भने भाइ भिडियो गाइस भने पा बस फरक मजा आयो एकदम कस्तो भयो एकदम रमाइलो सुतेर आयो कि उठेर आयो पहिले बस खोज्नु पऱ्यो बस भनेपा बगुन्डे मङ्गलदर डाँड खड्ग वल्डिङ नमो बुद्ध तप्छ पिपल डर हुँदै सागु खै धाउनु बस बसै लागेको छ नि त्यो
एक राउन्ड हानेको त बस्दै यहीँ रहेछ त हाम्रो गाउँ जाने बस चाहिँ यो भने पदुली खेल बगुन्डे कडुन्चे नाङ तिनथली पनान्चे राजु बस मजुवा कलवान चार किल्ला गुराँसे बाल डाँडा हामी चाहिँ पिन्थाली पनान्जेसम्म अब 10:30 हिँड्छ होला कस्तो छ भाइ खाना एकदम मिठो अनि हाम्रो घेलामा चाहिँ खाना कस्तो रहेछ नि A few moments later. Hello. Oh, mate! Mate, there! Hello, guys! 2 hours later. Oh, guys! Are you guys okay? यो चाहिँ नर्गी बजार अनि हामी जानुपर्ने यता हो अनि त्यो गाउँ हुँदै जाने हो त्यो चाहिँ पिन्थली अनि यता माथि यो डाँडा हुँदै अनि ऊ माथिको त्यो हाम्रो तामाङ भाषाबाट चाहिँ त्यसलाई नासफ्रान भन्छ अनि त्यसबाट माथि डाँडामा पुग्दाखेरि चाहिँ पिपल डाँडा हो माथि डाँडामा पिपल डाँडा पुगेपछि मेरो घर आइपुग्छ अहिले चाहिँ हामी पिन्थली आइपुग्यो यो चाहिँ पिन्थली हो अनि यो पछाडि चौधरीमा चाहिँ गुम्बा छ यता पिन्थलीको अनि यता भगवान् बुद्धको मूर्ति उता पारी डाँडा चाहिँ तेमाल डाँडा हो अनि गुरुमुचीको तीर्थस्थल अरे नाक भने चाहिँ ऊ त्यो यो दर्जोको सिधै सिधै उता पारी त्यो डाँडामा हो भोलि पर्सि घुम्न गयो भने तपाईँहरूलाई देखाउनेछु गाइस फाइनली चाहिँ मेरो घरको नजिक पिपल डाँडामा आइपुग्यो कस्तो लाग्यो बाटो एकदम डेन्जर डेन्जर फास्ट हो बाटो एडभेन्चर हो यस्तो फास्ट हो यता तल हेर्न सकेको छैन कस्तो लाग्यो बाटो मेरो मन हो उसले निकाल्छ त झर्छ यही हो दुइटै सिलिन्डर हो एउटा तिमीले बोक्छ होला नि गाइस यो चाहिँ पिपल डाँडा अनि हामी चाहिँ अहिले यहाँबाट जाने है गाइस मेरो घर चाहिँ उता है त्यो मोटेले के गर्छ सिलिन्डर घरसम्म पुऱ्याउँछ कि यहाँ खोल्छतिर फ्यालिदिएला मलाई डर लागिसक्यो यहाँ कोडा किन यहाँ गाइस मेरो घर है यो चाहिँ मेरो घर ललाट पट पावके किशोर चंद्रशेखरे रति प्रतीक्षण
बाटो डर लाग्यो म भन्नु भन्ने कुनै ठाउँ त मेरो सातो छैन मुस्ताङमा जाने भने डेन्जर छैन पनि यस्तै छ एउटा चक्का चाहिँ बाहिरै निस्किन्छ ढुङ्गातिर त सानो छ त तर यस्तो डाँडा चाहिँ चढ्नु पर्दैन कस हामी आइपुग्नु लाग्यो है लगभग 5 मिनटमा आइपुग्छ होला 5 मिनट कहाँ लाग्छ यहाँदेखि 2 मिनट पनि लाग्दैन लाग्छ होला है लाग्दैन यिनीहरू दुईजना ग्यास पुऱ्याउने हो कि के गर्ने फाट्नुलाई क्या हो भाइ लोक रियाक्सन आयो नि त टाटा बाइ बाइ खतम टाइ तुम बाइ बाइ टाटा ओ यो फुटबल हो कि मोटे किरण यार आज बिहान 3 थाल खाएको काम लाग्यो है ल है गाइस अब चाहिँ फाइनली एकदम घरको आँगन आँगनमै आइपुग्नु लाग्यो रुखो जरा सफर गरौँ हेर्नुहोस् हाम्रो गाउँको वातावरण यस्तो रहेछ अहिले चाहिँ बोट अनि योहरू सबै बुद्ध जितेमालाको बोट मेरो ड्याडी मम्मी जलाक सिंह माम जानला सिंह दोकाजी ए ल है गाइस फाइनली मेरो घरमा आइपुगेँ ओए कुङ्गा है मुस्ताङबाट ल्याएको लामाहरूलाई चाहिँ एकदम राम्रोसँग चिन्छ ओए मतलब ल्याएजी के छ लाग हो भाइ साहब ठिकै ल अब आइपुग्यो ओए त्यसले पानी लगाएर त्यही भएर पुग्यो यो साँच्ची हो लामालाई पुग्छ नि त त्यो राख्यो या भाइ या मुटे के भयो ओहो रङ सबै गएछ पानीले यहाँ सुन्ने हो ल है गाइस अब हामी चाहिँ यहीँ यसो आराम गरेर बस्नु पऱ्यो हावा एकदम राम्रो शीतल हावा चलिरहेको छ फ्रेस हावा यो चाहिँ अनि अर्ग्यानिक एसी हो अनि मेरो गाउँ चाहिँ यस्तो हेर्न सक्नुहुन्छ म माथिबाट देखाउँछु ल गाइस टेरेसबाट सब देखाउँछु हेर्नुहोस् यो हरियो हरियो प्रायः जस्तो मालाको बोट हो बुद्ध चित्त मालाको बोट
माथि चाहिँ मेरो चेटुदाईको घर छ अनि यो सबै बुद्धजी त मालाको बोट हो अनि यो चाहिँ सल्लाको जंगल हामी सानो चाहिँ यहाँ बाख्रा चराउने अनि दाउरा काट्ने ल गाइस अनि आज हाम्रो काठमाडौँदेखि मेरो घरसम्म आउने ब्लग चाहिँ यहीँ ठुङ्गिन्छ सो बाइ बाइ सबैले अब नेक्स्ट ब्लगमा अब हामी अब गाउँमा के गर्छौँ अब सायद भ्यू टावरतिर घुम्न जान सक्छ अनि खोटाङतिर पनि जान सक्छ खोटाङ चाहिँ यहाँदेखि मुनि जानुपर्छ सिन्धुली हुँदै सो अनि त्यही ब्लगहरूमा भेटौँला ओके बाइ बाइ सबैलाई